भूपेन्द्र यादव पक्षको समूहले आधिकारिकता अथवा मान्यता पाउने इजलासले ठहर गरेको छ र अर्को पक्षलाई छुट्टै दल गठन गर्नका निम्ति अवसर आयोगले दिएको छ इजलासले दिएको छ र आजको इजलासले निर्णय चाहिँ यही नै गरेको छ जस्तो कतिजना चाहिँ यता भूपेन्द्र यादव पक्षमा हुनुहुन्छ उता मोड ठाउँमा अब केन्द्रीय कार्यकारिणी समितिमा 51 सदस्य रहेकोमा 34 सदस्यहरूले उपेन्द्र यादवको पक्षमा शनाखत गरेको देखियो र 16 सदस्यहरूले महन्त ठाकुरको पक्षमा शनाखत गरेको देखियो र 1 कुनै पनि पक्षमा शनाखत नगरिकन तटस्थ रहेको देखियो अर्को कुरा जस्तै उता महन्त ठाकुर पक्षको माननीयहरूको चाहिँ अब छुट्टै दल दर्ता गर्दाखेरि उहाँहरूको अवस्था के हुन्छ अथवा संसदको अवस्था के हुन्छ उहाँहरूको त्यो बारेमा चाहिँ मैले अहिले केही भन्न सक्दिनँ इजलासले गरेको निर्णयअनुसार अर्को पक्षलाई छुट्टै दल गठन गर्नका निम्ति इजलासले चाहिँ निर्णय गरेको छ उहाँहरूले छुट्टै दल गठन गर्नका निम्ति अवसर छ र त्यसपछि यहाँहरूले राख्नुभएको कुरामा चाहिँ कतिपय कुरा आयोगको क्षेत्रभित्र नपर्न पनि सक्छ त्यो अर्को क्षेत्रमा पर्ने कुरा भएको कारणले अहिले मैले भन्न सक्दिनँ हामी चाहिँ पार्टी फुट्न चाहिरहेका थिएनौँ निर्वाचन आयोगले चाहिँ हाम्रो पार्टी फुटाइदियो भन्नुभएको छ यसलाई के भन्नुहुन्छ अब यसको त मैले जवाफ दिनै पर्दैन निर्वाचन आयोगले पार्टी फुटाएको भन्ने कुरा उहाँले कुन सन्दर्भमा भन्नुभयो यसको जवाफ मैले दिनु पर्दैन निर्वाचन आयोगमा गठन भएको इजलासले उहाँहरूको एउटै दलभित्र रहेको पक्षहरूको बिचमा रहेको सन्दर्भमा इजलासले निर्णय गरेको कुरा हो अब त्यो चाहिँ निर्णय राजनीतिक दल सम्बन्धी ऐन 2073 कानुनी व्यवस्था अनुसार अथवा त्यहाँ भएको व्यवस्था अनुसार चाहिँ गरेको निर्णय हो इजलास कति सदस्य थियो को को हुनुहुन्थ्यो इजलासमा अब इजलासको सन्दर्भमा त यहाँलाई थाहा नै छ निर्वाचन आयोगको मान्य प्रमुख निर्वाचन आयुक्त सहित सबै आयुक्तहरू भएको 5 इजलास गठन गरिएको र सोही इजलासले नै यो फैसला गरेको जस्तो उपेन्द्र यादव पक्षलाई जुन आधिकारिकता दिए भन्नुभयो के आधारमा टेक्नु भएको छ कुन कुन आधारले आधारको कुरा त मैले भनिसकेँ नि पहिला कुरा त राजनीतिक दल सम्बन्धी ऐन 2073 जुन विभाग निरूपण सम्बन्धीका आधारहरू छन् र यहाँहरूलाई अहिले भर्खरै पनि मैले भने उहाँहरूको केन्द्रीय कार्यकारिणी समितिमा 51 सदस्य रहेको छ 51 सदस्य रहेकामध्ये 34 सदस्यले एक पक्षमा चाहिँ सहमति रहेको शनाखत गर्नुभएको छ भने अर्को बाँकी रहेका सदस्यहरूले अर्को पक्षमा गर्नुभएको छ र मुख्य आधार त सदस्य सङ्ख्या नै आधार अर्को दल दर्ता गर्नलाई चाहिँ उभिनु भएको छ भनेर चाहिँ त्यो त पुग्दैन नि त पर्सेन्टेज होइन यस्तो छुट्टै दल गठन गर्नका निम्ति चाहिँ अवसर दियो ए त्यो हुँदाखेरि चाहिँ उहाँको सांसद पद चाहिँ लिन्छ के त्यो मैले त्यो चाहिँ अहिले मैले भन्ने विषय पनि होइन र यो चाहिँ आयोगको क्षेत्रभित्र पर्ने कुरा पनि